ओम सम्पूर्णलाई आज हामी महेन्द्रनगर कञ्चनपुर जिल्लामा रहेको यो बस पार्कको पछाडि रहेको बाल अनाथालयमा छौँ। यहाँको यो अनाथालयको दृश्य यहाँहरू देखिराख्नु भएको छ, देखाउँछु। यहाँहरू हेर्नुहोस्, यो लेखेको छ ब्यानर, समाज कल्याण अञ्चल बाल अनाथालय महेन्द्रनगर कञ्चनपुर। यो ग्राउन्डमा यो पुरा ट्रस्ट छ, हेर्नु, पङ्खा चलेका छन्, लाइटको व्यवस्था छ, पुरा ट्रस्ट छ, यो ठुलो ट्रस्ट। यहाँ भोलिदेखि योग शिविरको आयोजना हुँदैछ, हेर्नुहोस्, यहाँ ब्यानर पनि देखिरहेछन्। यहाँ योग विज्ञान शिविर मुख्य प्रशिक्षक हुनुहुन्छ शमशेर बहादुर चन्द्र गोविन्दी बम, उहाँहरूको नेतृत्वमा यहाँ शिविर हुनेछ। 18 गतेदेखि शुभारम्भ हुँदैछ, दैनिक बिहान 5 बजेदेखि हुन्छ। बाल अनाथालाई योग साधना केन्द्र पनि नाउँ राखियो हजुर। हजुर, यसको विषयमा हजुर हजुरको विचार? राम्रो छ, यो बालबालिकालाई पनि राम्रो छ, अनि हाम्रो कर्मचारी तन्त्र पनि धेरै छ। यहाँ तलमाथि सिँचाइ विभागको अफिसहरू, यहीँ सडक विभाग छ, यहाँका कर्मचारीहरू पनि यहाँ आउनु सजिलो छ। राम्रो तरिकाले यहाँ योग भयो भने यहाँका केटाकेटीहरूलाई पनि राम्रो हुनेछ, अनि सबै योगी बन्न, सबै योग गरौँ र निरोगी बनाऊ भन्ने हाम्रो लक्ष्य नै हो। उहाँ राधाकृष्ण भट्टजी हुनुहुन्छ, 10 वर्षदेखि राधेश्याम भट्टजी ल, उहाँ चाहिँ 10 वर्षदेखि योग गर्दै हुनुहुन्छ। उहाँ चाहिँ शमशेरचन्दजी, शमशेरजी तपाईँ सहयोग हुनुहुन्छ, के छ, कसरी गराउँदै हुनुहुन्छ? अब हामी सबैलाई योग गरौँ, निरोग रहौँ भन्ने नाराको साथ सबै बाल बालिका बुढा वृद्ध जवान सबैलाई हामीले योग सिकाउने पर्यन्तमा लागिरहेछौँ। यो कोसिस सधैँ सफल होस् भन्ने सबैको। हाम्रो चाहिँ प्रशिक्षण विभागका प्रमुख जी हुनुहुन्छ, उहाँले चाहिँ सिद्धनाथ मन्दिरमा चाहिँ सुरु गरिसक्नु भएको छ, के छ यहाँको अब यो भावी योजना के हो, जहाँ जहाँ पनि शिविर छन्? अब यो सबैलाई समेट्ने हाम्रो उद्देश्य हो। यहाँ हाम्रो विद्यार्थी नै विद्यार्थी भएका हुनाले सबभन्दा प्राथमिकता विद्यार्थीहरूलाई नै हामीले दिइराखेका छौँ, र बाहिरका मान्छेहरू पनि यहाँ आएर योग गरेर स्वास्थ्य लाभ दिन सकिन्छ। उहाँहरूले सबैलाई समेट्ने गरी यो खुला ठाउँमा शुद्ध अक्सिजन प्राप्त हुने ठाउँमा हामीहरूले यो सञ्चालन गर्न गइरहेका छौँ। धन्यवाद यहाँलाई। करणजीले गरिदिए, करण के गरिरह्यो यो? करणजी के छ भोलिदेखि, के छ प्रोग्राम? यो प्रोग्राम कतिजना बालबालिका छन् यहाँ? हाम्रो यहाँ 23 जना 23 जना सबै भोलि बिहान योग गर्न आउँछन्? कति बजीदेखि सुरु हुन्छ? 5 बजेबाट। कति बजे उठ्छौ? हामीहरू 4 बजे। 4 बजे उठेर सबैले मनतातो पानी पिएर दिसा पिसाब गएर सक्नेले नुहाएर नसक्ने त्यस्तै भए पनि यहाँ कम्बलसम्म बिछाएर तयार रहने है त? ल एकदम। उहाँ हामीसँग सर हुनुहुन्छ, सर हजुरको शुभ नाम? मेरो नाम कैलाश भट्ट। कैलाश भट्ट उहाँ चाहिँ राधेश्याम भट्टजीको सुपुत्र, उहाँ चाहिँ योगमा हुनुहुन्छ, चाहिँ उहाँ देखिहाल्नु भयो, उहाँ नै हुनुहुन्छ, उहाँको सुपुत्र हुनुहुन्छ। हजुर पनि अहिले नृत्य योग गर्नुहुन्छ, योग कहिलेदेखि गर्नु सुरु गर्नुभयो? 1 हप्ता जति भयो। कस्तो लागिरहेछ? एकदम राम्रो। कुन प्राणायाम हजुरलाई मन पर्यो? सबै प्राणायामहरू मन, स्वास्थ्यको लागि सबै प्राणायामहरू आवश्यक। गुड, हजुर पनि अब पतञ्जलिमा सक्रिय भएर लाग्नुहुन्छ, आज पनि हजुरकै गाडीमा हामी पुरा घुमिरहेछौँ, यति सेवामा समर्पित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै निरन्तर योगका कार्यक्रमहरू जिल्लाभरि कञ्चनपुर जिल्लामा फैलाउने अभियानमा छौँ। यहाँहरू सम्पूर्ण यसरी नै लागिरहनुहुन्छ, हामीसँग हुनुहुन्छ जिल्ला अध्यक्ष दयाकृष्ण जोशीज्यू, जसको नेतृत्वमा यो पुरा विराट रूप लिएको छ। हजुरलाई स्वागत छ यो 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 अञ्चल बाल अनाथालयमा। हजुरले त जिल्लाभरि नेतृत्व लिनुभएको छ, अब यहाँ पनि आउँदै हुनुहुन्छ, कहाँ कहाँ छन् अब यसपछिका योजनाहरू? भोलि यहाँ छ, पर्सि चाहिँ वार्ड नम्बर 6 वडा कार्यालयको माथि हलमा छ, त्यसै दोस्रो दिन हाम्रो जडीबुटी त्यहाँ आयुर्वेद औषधालयमा छ, त्यस्तै उल्टाखाममा चलिरहेछ, निकट भविष्य 5 नम्बर वडामा चलिरहेछ, त्यस्तै 18 नम्बर वडाको माथि हलमा पनि चलिरहेछ। मतलब विभिन्न तरबाट हरेक दिन नयाँ नयाँ कमसेकम केन्द्रहरू खोलिरहेछन्। यो त भयो भीमदत्त नगर, अरू नगरमा कहाँ कहाँ? नगरबाट पनि झलारीमा 2 अहिले खोलिसक्यो, र सँगसँगै दोधरा चाँदनी मा त्यो बेलोरीमा चाहिँ चालु भइसक्यो केन्द्र चाहिँ, उहाँ हाम्रो विष्णु शर्मा नेपालीजीले चालु गर्नुभयो। त्यस्तै हिसाबले गुलरिया पनि एक ठाउँमा चल्यो, अझ त्यहाँ अरू ठाउँमा पनि चल्नेवाला छ। हजुर धन्यवाद। हजुरहरूले कञ्चनपुर जिल्लाका जिल्ला अध्यक्षज्यूलाई सुन्नुभयो, बाल अनाथालयका कार्यालय प्रमुख हुनुहुन्छ, हजुर भोलिदेखि योगमा आउनुहुन्छ, बालकहरू सबै आउँछन्, के योजना बनाउनु भएको छ, कसरी आउँछन्, ड्रेस के गर्नुहुने हो? ड्रेस त छैन सर, अब त्यतिकै आउटड्रेसमा आउँछन्। आउटड्रेसमा आउँछन्। उनीहरू बस्ने आसन के गर्छ? कम्बलहरू त्यसको व्यवस्था मिलाएको छ। ठिक छ, यस पहिले पनि योग सुरु भएको थियो या अहिले बच्चाहरू पहिलोचोटि गर्ने भयो? अहिले पहिलोचोटि। हजुर पनि गर्नुहुन्छ, कतिजना कर्मचारी हुनुहुन्छ यहाँ?
दुईजना कर्मचारी विद्यार्थी कति भयो? 23 25 जना 25 अनि वरपरका पनि खबर गर्नुहुन्छ आज सब ठाउँ मान्छे पठाउनुहुन्छ बस पार्क नजिक ल ल त्यसले प्रमुख हुन्छ उहाँले पुरा बस पार्क एरियाका सबैलाई खबर गर्नुहुन्छ सबै आउनुहुन्छ यसरी नै एउटा कञ्चनपुर योगमय हुँदै गएको छ र देश हाम्रो योगमय हुनेछ सबै स्वस्थ रहनेछन् निरोगी रहनेछन् भन्दै सबैलाई धेरै धेरै धन्यवाद यो भिडियोलाई पनि हजुरहरू सेयर गर्नुहोस् आफ्ना मित्रहरूलाई पनि पठाउनुहोस् यो समाजका को यो चाहिँ परिसर हो यहाँ देख्नुभयो यहाँ मन्दिर पनि छ यहाँ सरस्वती माताको मन्दिर पनि छ यसरी यो चाहिँ नयाँ सटरहरू बनिरहेछन् पुरा ग्राउन्ड यो नै खाली छ बच्चा खेल मैदानको रूपमा छ है धेरै धेरै धन्यवाद यो अनाथालयमा आएर हजुर दान पनि गर्नुहोस् सेवा पनि गर्नुहोस् यहाँ आएर योग पनि गर्नुहोस् यति व्यवस्था यहाँ छ धन्यवाद ओम